नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा स्वागत छ, म कुकिल पौडेल। प्रमुख विपक्षी कंग्रेसले प्रतिनिधि सभाको आजको बैठक बहिष्कार गरेको छ। बैठकमा गृहमन्त्रीको जवाबपछि प्रश्न उत्तरको समय नराखिएको भन्दै कंग्रेस सांसदहरूले बैठक बहिष्कार गरेका हुन्। कंग्रेस सांसदहरूले गृहमन्त्रीसँग प्रश्न राख्न खोज्दा सभामुख कृष्णबहादुर महराले आजका लागि प्रश्न उत्तरको समय नराखिएको जानकारी गराउनु भएको थियो। बैठकमा सभामुख महराले अर्को दिन प्रश्न गर्ने समय दिने भन्दै बसेर संसदको कारवाही अगाडि बढाउनको लागि सहयोग गर्न आग्रह गर्नुभएको थियो। कंग्रेस सांसदहरू उठेर समय माग गरिरहँदा पनि सदनको काम कारवाही अघि नबढेपछि आफूहरूलाई समय नदिएको र एकहोरो सदन सञ्चालन गरिरहेको भन्दै कंग्रेस सांसदहरू बैठक छाडेर बाहिरिएका हुन्। गृहमन्त्री रामबहादुर थापाले देशमा अस्थिरता कायम गर्न यथास्थितिवादीहरूले चलखेल गरेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा कञ्चनपुरकी बालिका बलात्कार र सांसद निरुपालमाथिको घटनाबारे जानकारी गराउँदै गृहमन्त्री थापाले देशमा राजनीतिक अस्थिरता कायम गर्न ठुलै तयारी भइरहेको जानकारी आएको बताउनुभयो। उहाँले यस विषयमा सरकार अत्यन्तै गम्भीर रहेको जिकिर गर्नुभयो। गृहमन्त्री थापाले देशलाई विखण्डन गर्ने षड्यन्त्रलाई पनि निस्तेज पारिएको दावी गर्नुभएको छ। सांसद निरुपालमाथिको घटनाका विषयमा छानबिनको तयारी भइरहेको भन्दै उहाँले देशमा राजनीतिक स्थिरता नचाहनेहरूले यस्तो घटना फैलाउन चाहेको बताउनुभयो। सांसद पालको घटना आर्थिक अपराधसँग नभई राजनीतिसँग जोडिएको उहाँको भनाइ छ। यसै गरी कञ्चनपुरको भीमदत्त नगरपालिकामा 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्याको घटनाको बारेमा जानकारी गराउँदै उहाँले कैलाली जिल्लाका 22 वर्षीय जीवन घरती मगर कञ्चनपुरका दीपक नेगीलाई नियन्त्रणमा लिएर छानबिन अगाडि बढाइएको पनि जानकारी दिनुभयो। त्यस्तै बैठकमा 10 दिन लामो युरोप भ्रमणका बारेमा जानकारी गराउँदै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपालको विदेश नीति, लगानीको नीति, नयाँ सरकारको कार्यक्रम लगायतका विषयमा अन्तर्राष्ट्रिय समुदायले चासो राखेको बताउनुभयो। भ्रमणका क्रममा आफूले युरोपमा व्यापार विस्तारका लागि थप प्राथमिकतामा राख्न आग्रह गरेको पनि उहाँको भनाइ छ। सभामुख कृष्णबहादुर महराले संसद सञ्चालन नियमावली अनुसार नै कङ्ग्रेसको बहिष्कारपछि पनि प्रतिनिधि सभाको बैठक अघि बढाइएको बताउनु भएको छ। आजको प्रतिनिधि सभा बैठकपछि संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सभामुख महराले प्रमुख प्रतिपक्षीले मात्र बैठक बहिष्कार गरेको र अन्य प्रतिपक्षी दलका सांसद बैठकमा नै भएको ले बैठक नरोकिएको बताउनुभयो। उहाँले कङ्ग्रेसले बैठक नै बहिष्कार गर्ने कुनै कारण नै नभएको बताउनुभयो। मन्त्रीसँग प्रश्न उत्तर गर्ने व्यवस्था सुरु नै नभएको भन्दै उहाँले जानकारीमूलक विषयमा प्रश्न गर्न जरुरी नभएको दावी गर्नुभयो। यता कङ्ग्रेसका सांसदहरूले संसदभित्र प्रश्न सोध्न रोक लगाएका कारण साङ्केतिक विरोध स्वरूप बैठक बहिष्कार गरेको बताएका छन्। कङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले संसदीय अभ्यास कुचल्ने प्रयास भएको भन्दै अहिलेको सत्ता सर्वसत्तावाद उन्मुख भएको तर्फ लागेको बताउनुभयो। त्यस्तै कङ्ग्रेस सांसद डाक्टर मिनेन्द्र रिजालले कङ्ग्रेसको विचारलाई सदनभित्र पटक पटक रोक लगाउन खोजेको भन्दै आपत्ति जनाउनु भयो। उहाँले सत्ता पक्षले संविधानले नै उल्लेख अधिकार कुण्ठित गर्न खोजेको आरोप लगाउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्टहरूको पछाडि ब्राकेटमा पुच्छर झुन्डाउने लहरको अन्त्य भएको बताउनु भएको छ। तुलसीलाल अमात्य स्मृति दिवसको अवसरमा तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानले आज ललितपुरमा आयोजना गरेको कार्यक्रममा उहाँले अब कम्युनिस्ट बीचको एकता तीव्र रूपमा अघि बढ्ने समेत बताउनुभयो। अध्यक्ष प्रचण्डले मुलुककै ठूलो कम्युनिस्ट एकतालाई असफल बनाउने खेल बढ्दै गएको समेत आरोप लगाउनुभयो। अध्यक्ष प्रचण्डले भदौ 5 गतेभित्र सबै तहको एकता हुने जानकारी दिँदै एकतापछि सबै केन्द्रीय तहका नेता स्थानीय तहसम्म पुगेर पार्टीको नीति तथा कार्यक्रम पुर्याउने जानकारी दिनुभयो। संघीयता अनुरूप निर्वाचन भएर 3 तहमा सरकार बनिसकेको अवस्थामा केही कमजोरी भए त्यसलाई सुधार गरेर अघि बढ्नुपर्ने उहाँको सुझाव छ। कार्यक्रममा नेकपाका नेता नारायणकाजी श्रेष्ठले सामाजिक आर्थिक रूपान्तरणको माध्यम सामाजिक न्यायसहितको समृद्धि र समाजवाद उन्मुख समृद्धि भएको बताउनुभयो। कार्यक्रम अघि नेताहरूले तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानमा रहेको तुलसीलाल अमात्यको शालिगमा माल्यार्पण गरेका थिए। राष्ट्रिय सभा मातहतका 4 विषयगत समितिमा रहने सदस्यको नाम लामो समयपछि टुङ्गो लागेको छ। आज बसेको राष्ट्रिय सभाको बैठकले अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले प्रस्तुत गर्नुभएको समितिमा रहने सांसदको नाम अनुमोदन गरेको थियो। सभाले दिगो विकास तथा सुशासन, विधायन व्यवस्थापन, प्रत्याजित व्यवस्थापन तथा सरकारी आश्वासन र राष्ट्रिय सरकार तथा समन्वय समितिमा रहने सदस्यको नाम अनुमोदन गरेको हो। राष्ट्रिय सभाको अर्को बैठक साउन 21 गते बिहान 11 बजे बस्ने गरी स्थगित भएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद निरुपालले एकजना सांसद सुरक्षित नभए आम महिला कसरी सुरक्षित हुन सक्छन् भन्ने प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा आफूलाई बन्दुक तेर्साएर धम्काउन खोजिएको विषयमा जानकारी गराउँदै यस्तो प्रश्न गर्नुभएको हो। उहाँले आम नेपालीमा सुरक्षाको प्रत्याभूति गराउने सरकारसँग माग गर्नुभयो। बैठकको विशेष समयमा बोल्दै पालले 15 गते 8:15 ममाथि घटना भएको भन्नुभयो। उहाँले घाँटीमा पिस्तोल राखेर यो सरकार डगमगाउँछ भन्ने कुरा त्यो दिवा सपना मात्र हुने पनि बताउनु भएको छ। बैठकमा कङ्ग्रेसकी सांसद ढिला सङ्ग्रौलाले पालमाथिको घटनाको भत्सना गर्दै सरकारको आलोचना गर्नुभएको थियो। उक्त घटना भएको यति दिन हुँदा समेत पक्राउ गर्न नसकेको भन्दै सङ्ग्रौलाले सरकार निकम्मा भएको संज्ञा लगाउनुभयो। यसै गरी बैठकको शून्य समयमा नेकपाका सांसद महेश बस्नेतले सुनवाई समितिमा प्रस्तावित प्रधान न्यायाधीश जोशीको भ्रष्टाचार, बलात्कार, एनसेलको भ्रष्टाचार जस्ता विषयमा छलफल भइरहँदा यस्तो घटना दुःख भएको बताउनुभयो। संविधानविद डाक्टर भीमार्जुन आचार्यले संसदीय सुनवाई विशेष समितिको पछिल्लो समयको नियतमाथि नै प्रश्न उठेको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले आज काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले समितिको अभिव्यक्ति र नियत हेर्दाखेरि न्यायालयलाई नियन्त्रण गर्न खोजिएको देखिएको बताउनुभयो। आचार्यले न्यायाधीशको शैक्षिक प्रमाणपत्र लगायतका डकुमेन्टका विषयमा न्याय परिषदले अभिलेख राख्ने बताउँदै यो विषय सम्पूर्ण रूपमा न्याय परिषदले हेर्ने बताउनुभयो। समितिले प्रस्तावित प्रधान न्यायाधीशको आचरण र नेतृत्व क्षमताबारे सोधपुछ गर्नुपर्ने भए पनि त्यो नसोधी विषयान्तर गरेको उहाँको आरोप छ। न्यायालयमा हस्तक्षेप भयो भने लोकतान्त्रिक सूचकहरू केही पनि बाँकी नरहने उहाँले बताउनुभयो। साक्षात्कारमा नेकपाका राष्ट्रिय सभा सदस्य एवं कानुनविद रामनारायण बिडारीले प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशी विरुद्ध पार्टीले महाअभियोग लगाउने बारे कुनै निर्णय नगरेको स्पष्ट पार्नुभयो। प्रस्तावित प्रधान न्यायाधीश जोशीको नाम अनुमोदन गर्ने वा नगर्ने भन्नेमा समितिका सदस्यहरूलाई स्वतन्त्र अधिकार रहेको उहाँको भनाइ छ। त्यस्तै नेपाल बार एसोसिएसनका महासचिव खम्बादुर खतीले प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीलाई सुनवाई समितिले न्यायालयलाई होच्याउने गरी प्रश्न सोधेको बताउनुभयो। अर्का संविधानविद डाक्टर चन्द्रकान्त गेवालीले संसदीय सुनवाई विशेष समितिले प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीको नाम दुई तिहाईले अस्वीकृत गरे त्यो वैधानिक हुने स्पष्ट पार्नुभयो। कास्की जिल्लाको शान्ति सुरक्षा कायम गर्ने सम्बन्धमा कुनै प्रकारको सम्झौता नगर्ने प्रमुख जिल्ला अधिकारी चक्रबहादुर बुढाले बताउनु भएको छ। मंगलबार मात्रै कार्यभार सम्हाल्नुभएका बुढाले आफ्नै कार्यालयमा पत्रकार भेटघाट गरी जिल्लाको शान्ति सुरक्षा कायम गर्ने कार्यमा आवश्यक सहयोग गर्न सरकारवालाहरूसँग आग्रह समेत गर्नुभयो। साथै उहाँले जिल्लामा रहेको सार्वजनिक सम्पत्तिको संरक्षण र प्राकृतिक स्रोत साधनको मूल्य निर्धारणमा आवश्यक समन्वयका लागि सहयोग गर्ने बताउनुभयो। यातायात लगायतका कुनै पनि क्षेत्रको सिन्डिकेट मान्य नहुने बताउँदै सिडिओ बुढाले कार्य सम्पादन र पारदर्शितामा जोड दिनुभएको छ। बजारमा व्याप्त व्यतिथिहरूको अन्त्य तथा बजार अनुगमन मार्फत नागरिकको जीवधनको सुरक्षाका खातिर आफ्नो संयन्त्रलाई पूर्ण रूपमा परिचालन गर्ने उहाँले बताउनुभयो। यसबाहेक दैनिक सेवा प्रवाहलाई थप प्रभावकारी बनाइने उहाँले बताउनु भएको छ। कास्कीको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारीमा रहनुभएका तारानाथ अधिकारीको अध्यागमन विभागमा सरुवा भएपछि मकवानपुरको प्रमुख जिल्ला अधिकारी रहनुभएका बुढालाई कास्की सरुवा गरी ल्याइएको हो। पर्यटकीय नगरी पोखराको अति नै व्यस्त तथा साँगुरो सडक क्षेत्र पालेखे चोकमा सडक फराकिलो पार्ने अभियान स्वरूप घरहरू भत्काउन सुरु भएको छ। विगत 40 वर्ष अघि पोखराको विकासमा पालेखे चोकलाई फराकिलो पार्ने केही कसरत भए पनि अन्तत 4 दशकपछि मात्र पालेखे चोकमा रहेका घरहरू भत्काउने कार्य सुरु भएको हो। पालेखे चोकका स्थानीयहरूले मुआब्जा बुझेसँगै आजदेखि पालेखे चोकमा रहेका घरहरू भत्काउने कार्यको शुभारम्भ भएको पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष शङ्कर बास्तोलाले बताउनुभयो। पालेखे चोकको उत्तर दिशातर्फ रहेको बसन्त उदास, दुधमान उदास र मिश्री उदासको नाममा रहेको संयुक्त एउटा घर आज डोजरको सहायताबाट भत्काउँदै पालेखे चोकमा फराकिलो पार्ने कार्यको शुभारम्भ भएको पालेखे चोक बाटो फराकिलो तथा समायोजन समितिका संयोजक समेत रहनुभएका अध्यक्ष बास्कोलाले बताउनुभयो। उदास परिवारले पोखरा लेखनाथ महानगरपालिकाबाट 72,72,000 बराबरको जग्गा, 4,11,052 बराबरको घर सहित 76,83,052 मुआब्जा लिएको बास्तोलाले जानकारी दिनुभएको छ। एसियाली विकास बैंक एडिबीले नेपालको खानेपानी र नागरिक उड्डयन क्षेत्रको विकास आयोजनाको प्रगति सन्तोषजनक हुन नसकेको भन्दै सरकारले त्यसमा बढी ध्यान दिनुपर्ने जनाएको छ। आज काठमाडौँमा आयोजना गरिएको एडिबी नेपाल सरकार र सम्बन्धित आयोजनाबीचको त्रिपक्षीय समीक्षा बैठकको उद्घाटनका क्रममा एडिबीका डेपुटी
डाइरेक्टर जनरल दिवस शरणले ती आयोजनामा अहिलेकै रफ्तारमा काम हुँदा समयमै सम्पन्न हुन सक्ने अवस्था नरहेकाले सरकारले विशेष ध्यान दिनुपर्ने बताउनु भएको हो। त्रिभुवन विमानस्थल, गौतम बुद्ध विमानस्थल, मेलम्ची र काठमाडौँ उपत्यका खानेपानी वितरण आयोजनाको काम सन्तोषजनक नरहेको उहाँको भनाइ छ। उहाँले वातावरणसँग सम्बन्धित र अन्य आयोजनाको तयारी र कार्यान्वयनसँग सम्बन्धित विषयहरूका कारण काममा ढिलाइ भएको बताउनुभयो। प्रेस काउन्सिल नेपालका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठले पछिल्लो पत्रकारिताको खस्कदो अवस्थाका बारेमा गहिरो चिन्ता व्यक्त गर्नुभएको छ। प्रेस काउन्सिल नेपालद्वारा पोखरामा आयोजित पत्रकार आचार संहिता जागरण अभियान 2075 विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै श्रेष्ठले अहिले हतारको पत्रकारिता फस्टाएको तथा खोज पत्रकारिता गोजी पत्रकारितामा खुम्चिएको भन्दै गहिरो चिन्ता व्यक्त गर्नुभयो। पत्रकारितामा अराजकता मौलाएको बताउँदै उहाँले पत्रकारहरू डरविहीन, घरविहीन र करविहीनको जिनिस जस्तै भएको टिप्पणी गर्नुभयो। सूचनाको भ्रष्टीकरण समाजका लागि घातक हुने उल्लेख गर्दै श्रेष्ठले पत्रकारहरू रोबोट र कुनै प्रकारको प्रवृत्तिबाट परिचालित हुन नहुने तर्क गर्नुभयो। पत्रकारितामा समाज बदल्न सक्ने शक्ति हुने बताउँदै श्रेष्ठले पेसालाई मर्यादित बनाउनु पर्ने उल्लेख गर्नुभयो। उहाँले पत्रकारितामा विद्यमान समस्याहरूको न्यूनीकरणका खातिर आचार संहिताको पूर्ण पालनामा प्रतिबद्ध बन्न सुझाव दिनुभयो। उहाँले रेडियो, टिभी र अनलाइनहरूको समेत वर्गीकरणमा जोड दिनुभएको छ। त्यस्तै नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य रामकृष्ण गेवालीले मिडिया हाउसहरू इमान्दार बन्नु आवश्यक रहेको बताउनुभयो। विज्ञ टिकराम राईले पत्रकारितामा अस्वाभाविक रूपमा मौलाएको प्रवृत्तिगत विकासका कारण विश्वास गुम्दै गएको बताउनुभयो। नेपाल प्रेस इन्स्टिच्युटका अध्यक्ष तीर्थ कोइरालाले पत्रकारिता सत्यको पक्षमा हुनुपर्ने बताउनुभयो। आचार संहिताको पालना नहुँदा विश्वमा ह्रास आएको उहाँको टिप्पणी छ। नेपाल पत्रकार महासङ्घ कास्कीका अध्यक्ष दिपेन्द्र श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सचिव रामप्रसाद तिमिल सिन्हाले गर्नुभएको थियो। पोखरा महानगरपालिकाले फेरि अर्को एक अधिकृत गुमाएको छ। महानगरपालिकाले भण्डार शाखाका प्रमुख चुडामणी शर्मालाई गुमाएको हो। शर्माको गए राति 3 बजे पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। श्वास प्रश्वास सम्बन्धी रोग र युरिक एसिडबाट पीडित उहाँलाई रोगले च्यापेपछि गए राति नै अस्पताल लगिएको थियो। थोरै हिँड्दा पनि समस्या हुने र आफूलाई घुँडा दुख्ने समस्या रहेको बताउने शर्मा हर समय मुखमा मास्क लगाएर हिँड्ने गर्नुहुन्थ्यो। यसअघि महानगरपालिकाकै सामाजिक शाखा प्रमुख ओमराज पौडेलले पोखराको महेन्द्र पुल स्थित पुलबाट हाम फालेर गएको असार 9 गते आत्महत्या गर्नुभएको थियो। प्रहरीले प्रारम्भिक अनुसन्धानका आधारमा महिलासँगको निरन्तर सम्पर्कका कारण ओमराज पौडेलले आत्महत्या गरेको दावी गरेको थियो, तर प्रहरीले त्यस घटनाका बारेमा विस्तृत विवरण सार्वजनिक गरेको छैन। गत शनिबारदेखि बेपत्ता रहेका व्यवसायी फरिन्द्र ढुङ्गनाको कुनै पत्तो लाउन सकेको छैन। फ्लोरिङ फर्निसिङ व्यवसायी सङ्घ कास्कीका आजीवन सदस्य समेत रहनुभएका र इबा ट्रेडर्स न्यू रोडका सञ्चालक रहनुभएका ढुङ्गना गत शनिबार राति 8 बजेपछि सम्पर्कविहीन हुनुभएको थियो। उहाँ चढेको स्कुटर पोखराको चोरसाङ्गो नजिकै एसओएस स्कुल अगाडि भेटिएको थियो। स्कुटरसँगै उहाँले श्रीमती र आफन्तहरूलाई सम्बोधन गरेर लेखेको पत्र समेत भेटिएको थियो। उहाँ हराएको 5 दिन हुँदासम्म कुनै पत्तो लाग्न सकेको छैन। उहाँ आबद्ध संस्था फ्लोरिङ फर्निसिङ व्यवसायी सङ्घ कास्कीका अध्यक्ष माधव भण्डारी, निवर्तमान अध्यक्ष मोहन सुवेदी, महासचिव जीवन प्रकाश श्रेष्ठ, कोषाध्यक्ष राजु कार्की, कार्यसमिति सदस्य र आजीवन सदस्य सहितको टिम बिहिबार पनि सेती किनारामा खोज्न व्यस्त रह्यो। उनीहरूले राति पहिरोदेखि दोबिल्लासम्मको क्षेत्रमा खोजी कार्य गरेका थिए। आफ्नो संस्थाको सदस्य, अत्यन्त मिलनसार व्यक्ति, सधैँ हँसिलो भएर बोल्ने व्यक्ति बेपत्ताको खबरले सँगै मर्माद भएको भन्दै अध्यक्ष माधव भण्डारीले फरिन्दको खोजीमा लाग्न सबैलाई आग्रह गर्नुभयो। उहाँले हराएको दिनबाटै सङ्घका पदाधिकारीदेखि साधारण सदस्यहरू समेत खोजी कार्यमा लागेको बताउँदै खोजीलाई निरन्तरता दिने उल्लेख गर्नुभएको छ। सङ्घका संस्थापक अध्यक्ष तथा निवर्तमान अध्यक्ष मोहन सुवेदीले फरिन्द त्यस्तो कायर नभएको र ऊ अझै जिउँदै रहेको आभास भइरहेको बताउनुभयो। उहाँले व्यवसायीहरूमा अत्यन्त मिलनसार कर्तव्यनिष्ठ सदस्य हराउँदा सङ्घलाई अपूरणीय क्षति भएको पनि बताउनु भएको छ। फेवा समाचारमा अब पालो आर्थिक समाचारको। अर्थमन्त्री युवराज खतिवडाले 10 वर्षमा 50 लाख पर्यटक भित्राउन सकिने दावी गर्नुभएको छ। उहाँले 40% चीन, 30% भारत र विश्वका अन्य मुलुकबाट 30% पर्यटक भित्राउने गरी आवश्यक योजना बनाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सुझाव दिनुभएको छ। तत्काल पर्यटकको संख्या बढाउन विमान सेवा दोब्बर बनाउनु पर्नेमा र 5 वर्षपछि भने साना साना दूरीका रेल सेवा सञ्चालन गरेर पनि पर्यटन क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान दिन सकिने उहाँको योजना छ।
आज संस्कृति पर्यटन तथा नागरिक उज्जैन मन्त्रालयले काठमाडौँमा आयोजना गरेको पर्यटन क्षेत्रको भावी कार्यदिशा विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अर्थमन्त्री खतिवडाले छिमेकी मुलुक भारत र चीन नै मुलुकमा पर्यटन भित्राउन मुख्य आधार भएको स्मरण गराउनु भएको छ। अर्थमन्त्री खतिवडाले पर्यटकहरूका लागि उचित व्यवस्थापन गर्न निजी क्षेत्रलाई कार्ययोजना बनाउन दिनुपर्ने आवश्यकता पनि औलाउनु भएको छ। पर्यटकका लागि आवश्यक व्यवस्था गर्न नसक्दा आर्जन गरिरहेको ठूलो रकम आवश्यक सामग्री निर्यातमै खर्च गर्नुपर्ने अवस्था भएकाले अब त्यस्तो अवस्था आउन नदिन सरकारले ढिलाइ गर्न नहुने उहाँले बताउनुभयो। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले एकै पटक 6 ट्विनटर विमान खरिदका लागि सरकारसँग 5 अर्ब रुपियाँ माग गरेको छ। वायु सेवा निगमले चुक्ता पुँजीमा रहने गरी 5 अर्ब रुपियाँ उपलब्ध गराउन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा प्रस्ताव गरेको हो। अर्थ मन्त्रालयले सहमति दिएपछि विमान किन्न सरकारले निगमलाई 5 अर्ब उपलब्ध गराउने प्रस्ताव मन्त्री परिषदमा पुग्नेछ। निगमको चुक्ता पुँजी हाल 36 करोड मात्रै छ। त्यसैकारण अब चुक्ता पुँजी बढाएर त्यसलाई जहाजको संख्या वृद्धिमा लाग्नुपर्ने तर्क निगम व्यवस्थापनको छ, जसमा पर्यटन मन्त्री रविन्द्र अधिकारी सकारात्मक हुनुहुन्छ। अधिकारीले आफ्नो 100 दिने कार्ययोजनामा 6 ट्विनटर विमान किन्न निगमलाई सैद्धान्तिक स्वीकृति दिने उल्लेख गर्नुभएको थियो। त्यसै अनुसार अहिले निगमका लागि 6 नयाँ विमान किन्नका लागि प्रक्रिया अगाडि बढेको छ। अब पालो खेल समाचारको। नेपाल पहिलो एक दिवसीय क्रिकेट प्रतियोगितामा नेदरल्यान्डसँग 55 रनले पराजित भएको छ। नेदरल्यान्ड्सले दिएको 190 रनको सामान्य लक्ष्य पछाएको नेपाल 41.5 ओभरमा अल आउट हुँदै 134 रनमा समेटिएपछि नेपालले जेब्यू खेलमै पराजय बिहोरेको हो। नेपालका लागि उपकप्तान ज्ञानेन्द्र मल्लले अर्धशतकीय पारी खेल्दै उत्कृष्ट सुरुवात गरेका थिए। पहिलो विकेटका लागि उपकप्तान मल्ल र अनिल कुमार शाहले 58 रनको साझेदारी गरे। अनिल व्यक्तिगत 21 रनमा आउट भएपछि नेपालको इनिङ्स धराशायी बन्यो। बाँकी 60 रन जोड्दा नेपालले 6 विकेट गुमाउन पुग्यो। दोस्रो विकेटका रूपमा कप्तान पारस खड्का 12 रनमा आउट भए। थप 2 रन जोड्दा ज्ञानेन्द्र मल्ल 51 रन बनाएर पेभिलियन फर्किए। आरिफ शेख शून्यमा आउट भयो भने 6 नम्बरमा आएका सोमपाल कामीले पनि खाता खोल्न सकेनन्। वसन्त रेग्मी पनि 0 रनमा आउट हुँदा दिपेन्द्र सिंह एरीले केही आशा देखाएका थिए। उनी पनि व्यक्तिगत 33 रनमा आउट भएपछि नेपाल सङ्कटमा पर्यो। त्यसपछि शक्ति गौचनले नट आउट 9 रन बनाउँदा शरद भेस्कावर 4 र सन्दीप लामिछाने 1 रनमा आउट भए। नेपाललाई सस्तैमा समेट्न नेदरल्यान्ड्सका फ्रेड क्लासोन, माइकल रिपोन र पिटर सिलरले समान 3-3 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेदरल्यान्डले 47.4 ओभरमा अल आउट हुँदै 179 रन बनाएको थियो। नेदरल्यान्ड्सका लागि माइकल रिपोनले 51 रनको अर्धशतकीय पारी खेलेका थिए। यस्तै बास्टी लिड्सले 30, स्टेफेन माइबर्गले 29, बेन कुपरले 20, स्टोक एडवर्डले 18 रन जोड्दा फ्रेड क्लासेनले 11 रनमा आउट भएका थिए। नेपालका कप्तान पारस खड्काले किफायती र उत्कृष्ट बलिङ गर्दै 10 ओभरमा 26 रन खर्चेर 4 विकेट लिए। त्यस्तै सोमपाल कामीले 3 विकेट लिँदा सन्दीप लामिछाने, करण केसी र वसन्त रेग्मीले 1-1 विकेट लिए। नेपालले अर्को खेल नेदरल्यान्डसँगै भोलि खेल्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। जिम्बाब्वेमा सम्पन्न राष्ट्रपतीय चुनावपछि राजधानी हरारेमा भएको प्रदर्शनमा 3 जनाको ज्यान गएको छ। निर्वाचनमा धाँधली भएको आरोप लगाउँदै विपक्षी दल एमडिसीले गरेको प्रदर्शनमा प्रहरीले गोली चलाउँदा 3 जनाको ज्यान गएको हो। राष्ट्रपति इमरान मनंगवाले हिंसाको जिम्मेवार विपक्षी भएको बताएका छन्। उनले चुनावी प्रक्रियामा खलल पुर्याउने उद्देश्यले विपक्षीले हिंसा भड्काएको आरोप लगाएका छन्। निर्वाचन आयोगले निर्वाचनको अन्तिम परिणाम घोषणा नगरे पनि निर्वाचनमा सत्ताधारी दल जानु पीएफ पार्टीले ठूलो अन्तरले जितेको दावी गरेको छ। र विद्रोही समूहले थापेको विद्युतीय धरापमा परेर मध्य अफ्रिकी गणतन्त्रमा कार्यरत 3 जना रुसी पत्रकारको मृत्यु भएको छ। वृत्तचित्र निर्माणका क्रममा मध्य अफ्रिकी गणतन्त्र पुगेका बेला ती पत्रकार विद्रोहीको विद्युतीय धरापमा परेका हुन्। उनीहरूले वाग्नर विद्रोही समूहका बारेमा वृत्तचित्र निर्माण गरिरहेको बताइएको छ। मध्य अफ्रिकी गणतन्त्रको मुख्य सहर सिबुटको सडकमा उनीहरू धरापमा परेका हुन्। यद्यपि कुन समूहले थालेको विद्युतीय धरापमा उनीहरू परेको भन्ने खुलेको छैन। हवस् त यिनै समाचारसँगै फेवा समाचार आजलाई यति नै। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।